यही माघ 24 गते राति काठमाडौँबाट एउटा 4 वर्षीय बालकको फिल्मी शैलीमा अपहरण भयो र प्रहरीले पनि फिल्मी शैलीमै बालकको उद्धार गर्यो। अपहरणकारी भियतनामी युवक पक्राउ परे। यो रिपोर्टलाई करिब 10 मिनट धैर्य गरी हेर्नुहोस् र आफ्ना बालबच्चाहरूको सुरक्षा रेखदेखमा विशेष ध्यान दिनुहोस्। सुरुमा पक्राउ परेका अपहरणकारीका बारेमा अलिकति जानकारी लिइहाल्नुहोस्। भियतनाम घर भएका यिनको नाम माई होङ किनलाउन हो। उमेर जम्मा 23 वर्ष। यिनलाई नेपाली, भियतनामी, हिन्दी सहित 17 वटा भाषा बोल्न आउँछ। नेपाली कतिवटा भाषा जाने जस्तै? 17-18 भाषा आउँछ। 17 वटा? ल सुरु गर्न त भाषा। जसरी कि नेपाली भयो, नमस्ते भयो, हिन्दी भयो, नमस्ते भयो, उतापछि फ्रेन्च भयो, स्पेनिस, उतापछि म्यान्डरिन भयो, उला भयो, उतापछि इजिप्सियन भयो, तुङतालास, उतापछि भयो म्यान्डरियनमा भयो, ह्यामलिङ, थाई भयो, थ्वाङ। सुरुमा यो मान्छे 2023 डिसेम्बर 23 मा नेपाल आएका थिए। नेपालमा 11 दिन बसेर भारतको दिल्ली पुगे। त्यहाँबाट सडक मार्ग हुँदै यो मानिस 4 महिनापछि 2024 अप्रिल 27 मा काठमाडौँ आए। नेपाल आएपछि सुरुमा काठमाडौँको स्वयम्भू स्थित एउटा होटलमा 2 महिना र ठमेल स्थित अर्को होटलमा 1 हप्ता बसेपछि बानेश्वर कात्यानी चोकमा रहेको ग्रान्ड अल्फ्रेन्सको बोइज होस्टलमा विगत 6 महिनादेखि बस्दै आइरहेका थिए। होस्टलमा बसेर स्वयम्भू, कपन, बौद्ध लगायतका विभिन्न गुम्बाहरूमा लामा भाषा सिक्न जान्थे। प्रहरी अनुसन्धान अनुसार कहिलेकाहीँ घुमफिरको लागि ललितपुरको पाटन दरबार स्क्वायर स्थित कृष्ण मन्दिरमा जाने गरेका थिए। घुमफिरकै क्रममा गत डिसेम्बर 25 मा क्रिसमस मनाउने सिलसिलामा पाटनको कृष्ण मन्दिर प्राङ्गणमा केही बच्चाहरूसँग सडकमा खेलिरहेका बेला यिनको भेट भयो। सुरुमा 4 वर्षीय पल चेपाङ भन्ने बालकको दाइसँग भेट भयो। ऊ पनि बच्चै थिए। चकलेट र मिठाईहरू किनेर खान दिए। पछि भाइ अर्थात् पल चेपाङ पनि सम्पर्कमा आए। पल चेपाङ अर्थात् यिनलाई आफन्त र टोल छिमेकका मानिसहरू जिरे भनेर बोलाउँछन्। यो बच्चा जिरे खुर्सानी जस्तै टाठो छ, त्यसैले यिनलाई सबैले जिरे भनेर बोलाउन थाले। जिरेको आमा सरिता तामाङ कृष्ण मन्दिरको परिसरमै बिहान बेलुका चिया बेच्छन्। जिरे पनि आमासँगै छेउछाउमा खेल्ने गर्दथे। त्यही बेला अपहरणकारी युवकको नजरमा यी बालक परे। बच्चामा बच्चा, टाठोमा टाठो बच्चा भेटेपछि भियतनामीले यिनलाई अपहरण गर्ने योजना बनाए र क्रिसमसको दिनदेखि यिनको पाटन दरबार स्क्वायर घुमफिर बाक्लो बन्यो। नियमित जस्तो आउने र मिठाई खेलौनाहरू किनेर दिन थालेपछि जिरे यिनीसँग झ्याम्मिन थाले। उता चिया बेचेर बसिरहेकी आमा सरिता तामाङलाई आफ्नो बच्चा अपहरणमा पर्दै गरेको हेक्का नै भएन। आमाको थर तामाङ, छोराको थर कसरी चेपाङ भन्नुहोला। सरिताले गोर्खाका चेपाङ केटासँग विवाह गरेकी थिइन्। केही वर्ष अघि श्रीमानले अर्कै महिलासँग घरजम गरेपछि बिचरी सरिता एक्लै सङ्घर्ष गरेर छोराहरू हुर्काइरहेकी थिइन्। गत बिहिबार 24 गते अपहरणकारी माई होङ बच्चाको अपहरण गर्ने तयारी स्वरूप पाटन पुगे। राति करिब 8:20 बजेतिर जिरे बेपत्ता भए। वरपर खोज तलास गर्दा छोरा नभेटेपछि आमा सरिताले छेउैमा रहेको प्रहरी प्रभाग मंगल बजारमा छोराको खोजीका लागि निवेदन दिइन्। निवेदन दिँदा 8:30 भएको थियो। सोही निवेदनका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय अन्तर्गत ललितपुर शाखामा 11:23 जाँदा सूचना पुग्यो र इन्सपेक्टर शिव थापाको कमान्डमा खोज तलास सुरु भयो। घटनास्थल वरपरका फुटेजहरू संकलन गरियो। यही क्यामेरा हो जसले जिरेलाई फकाउँदै फुल्याउँदै अपहरणकारीले लगिरहेको दृश्य कैद गरिरहेको थियो। बालकलाई लैजाँदै गर्दाको फुटेज फेला परेपछि प्रहरीले अरू सीसी क्यामेरा फुटेजहरू एक गरी चेक गर्यो। अनुसन्धानका अन्य विधिहरू प्रयोग गर्यो। केही बेरपछि अर्को फुटेज फेला पर्यो जहाँ मंगल बजार स्थित सडक किनारमा बच्चालाई बोकेर अपहरणकारी पार भइरहेका थिए। हिन्दी फिल्मकै स्टाइल लगाएको छ। त्यसपछि अर्को फुटेज फेला पर्यो जहाँ बच्चालाई बोकेर अपहरणकारी ट्याक्सीमा चढिरहेको दृश्य कैद थियो। त्यही फुटेजको आधारमा ट्याक्सीको नम्बर ट्र्याक भयो। प्रहरी ट्याक्सी चालक हुँदै अपहरणकारीको नजिकसम्म पुग्न सफल भयो। अपहरणकारीले ट्याक्सी इनड्राइभ गरेका थिए। इनड्राइभ गरेको नम्बरबाट प्रहरीले अपहरणकारीको फोन नम्बर पनि पत्ता लगायो। ती अपहरणकारी यति चलाक थिए कि प्रहरीले खोज तलास गरिहाले पनि नभेटोस् भन्ने योजना बनाई त्यो ट्याक्सीमा आधा बाटोसम्म मात्रै गए। अर्थात् झम्सीखेलबाट उनले अर्को ट्याक्सी प्रयोग गरे। तर अर्को ट्याक्सीमा इनड्राइभ वा पठाओ एप प्रयोग गरेनन्। हात हल्लाएर ट्याक्सी रोके र चढे। त्यसपछि सुन्धाराको गुरु होटलमा गएर बसे। तर प्रहरी झम्सीखेलबाटै अल्मलियो किनकि उनले प्रहरीलाई झुक्याउनका लागि अर्को ट्याक्सी प्रयोग गरेका थिए। राति गुरु होटलमै अपहरित बच्चा सहित सुतेका अपहरणकारीले भोलिपल्ट बिहान करिब 10:25 जाँदा वीरगञ्ज जानका लागि भनेर नाइट बसको टिकट काटे। न्यू साजन एसी सोफा विथ स्लिपर कोचको बस नम्बर 6818 को सिट नम्बर B को 3 र 4 टिकट बुक गरेका थिए।
उक्त बस साँझ 7 बजेतिर काठमाडौँबाट छुट्नेवालामा थियो। त्यसपछि साँझ बस चढ्नका लागि भनेर यी अपहरणकारीले बच्चालाई कलङ्की स्थित मकालु पेट्रोल पम्पको छेउमा रहेको एउटा होटलमा लगेर बच्चालाई राख्यो। यही बीचमा अपहरणकारीले बच्चाको फोटो खिचेर मोबाइलबाटै नक्कली भारतीय आधार कार्ड बनाइसकेका थिए। उनले आफ्नो पनि यसअघि नै नक्कली भारतीय आधार कार्ड बनाइसकेका थिए। होटलमा बस्नका लागि चाहिँ टेकबहादुर राई नाम गरेको एउटा नागरिकता मोबाइलमा देखाएका थिए। सायद अनलाइनतिर आफ्नो अनुहार मिल्दो जुल्दो कुनै नागरिकता डाउनलोड गरेको हुन सक्छ। गुगलमा नेपाली सिटिजनशिप कार्ड भनेर सर्च गरियो भने नेपाली सक्कली नागरिकताहरू प्रशस्त भेटिन्छन्। त्यसैले गुगलमा अपलोड गर्दा पनि ध्यान दिनुपर्ने हुन्छ। फेरि मूल प्रसंग नै, अपहरणकारीले बसको पर्खाइमा बच्चालाई कलङ्कीको इलाम मेची गेस्ट हाउसको 107 नम्बर कोठामा राखेका थिए। होटलवालालाई पनि ऊ मेरो भान्जा हो, दिदी भिनाजु आउँदै हुनुहुन्छ भनेर ढाँटेका थिए। यता प्रहरी तीव्र अनुसन्धानमा थियो। प्रहरीले अपहरणकारीले कुन बस कति बजेका लागि कहाँ जानका लागि भनेर टिकट काटेको सम्म तथ्य पत्ता लगाइसकेको थियो। सोही आधारमा होटलमा बस पुग्नुभन्दा करिब आधा घण्टा अगाडि नै प्रहरी कलङ्कीको उक्त गेस्ट हाउसमा पुगिसकेको थियो र बालकको सकुशल उद्धार गर्यो। अपहरणकारीलाई पाता फर्काएर हतकडी लगायो। त्यसपछि घटनास्थलबाटै प्रहरीले आमा बच्चालाई फोनमा संवाद गराए। बच्चा आमाको स्वर सुनेर डाकु छाडेर रुन थाले। आफूलाई अपहरण गरेको थाहा पाएपछि अबोध बच्चाले ती अपहरणकारीलाई लात्तै लात्तले प्रहार गरे र आफ्नै शैलीमा गाली गरे। प्रहरीले बच्चालाई आमाको जिम्मा लगाइसकेको छ। अपहरणकारीलाई प्रहरीले अपहरण तथा शरीरबन्धक कसुरमा अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाएको छ। अपराध अनुसन्धान कार्यालयका डीएसपी वेद पौडेलको नेतृत्वमा भइरहेको यो अनुसन्धानमा अपहरणकारीले बालकको किन अपहरण गरेको थियो भन्ने प्रश्नको तथ्यहरू खोजिरहेको छ। पैसाका लागि हो भन्ने कुनै आधार छैन। परिवारसँग कुनै चिन्जान छैन। त्यसमाथि बच्चाको आमा बिचरी चिया बेचेर गुजारा गरिरहेकी छिन्। अपहरणकारीले गरिबको बच्चा देखेर यिनको उद्धार गरेको र भारतमा लगेर अनाथ आश्रममा लगेर पाल्ने उद्देश्य रहेको भनी प्रहरीलाई प्रारम्भिक रूपमा बयान दिएका छन्। जुन घटनाको पृष्ठभूमिले उनको बयान पत्याउन सक्ने अवस्था छैन। अहिले उसले बताए अनुसार त उसको कुरामा विश्वास गर्नुपर्ने अवस्था छैन। उसले त एउटा बच्चाको एउटा रेखदेख संरक्षण अझै राम्रो होस् भन्ने हिसाबले मैले लैजान खोजेको थिएँ भन्छ। तर त्यो कुरामा विश्वास गर्नुपर्ने अवस्था छैन। किनभने उसले त्यो बालकलाई एउटा गाडीमा 10 मिनटको दूरीसम्म लगेर फेरि त्यहाँबाट फेरि अर्को गाडी चेन्ज गरेको छ। त्यो भनेको एउटा उसले प्रहरी प्रशासनलाई अथवा अनुसन्धान गर्ने निकायलाई झुक्काउन खोजेको, छल्न खोजेको उद्देश्य हो त्यो। त्यसपछि पनि उसले लगेर होटलमा राखेको छ। होटलमा पनि उसले यो मेरो बच्चा मेरो भान्जा पर्छ, दिदी भिनाजुहरू आउँदैछन्, त्यसपछि दिदी भिनाजुहरू आइसकेपछि हामी गाडीमा जान्छौँ भनेर उसले त्यो होटल सञ्चालकलाई पनि झुट बोलेको छ। यो हेर्दाखेरि यसको मनसाय खराब देखिन्छ। अब यसले त्यो बच्चालाई सम्बन्धित गन्तव्यमा पुरिसकेपछि यसले कुनै अन्य आपराधिक कर्म गर्न सक्ने एउटा अनुमान गर्न सकिन्छ। यिनीमाथि तत्काललाई अपहरण तथा शरीरबन्धक अन्तर्गत मुद्दा चले पनि पर्याप्त अनुसन्धानपछि यिनलाई अरू थुप्रै मुद्दा चल्ने देखिन्छ। त्यसका लागि प्रहरी सूक्ष्म अनुसन्धान गरिरहेको छ। अहिले हामीले यसलाई अपहरण तथा शरीरबन्धकमा मुद्दा चलाएर म्याथअप गरेका छौँ। अब यसको थप अरू अनुसन्धान गर्दै जाँदा अन्य कसुरहरू पनि खुल्न सक्छन्। उसले केही नक्कली कागजातहरू तयार गरेर राखेको पनि देखिएको छ। यदि त्यो कुरा पुष्टि भयो भने लिखत सम्बन्धी कसुरमा पनि अनुसन्धान होला। अब अन्य आपराधिक कर्महरू खुल्यो भने सोही अनुसारको कानुनी दायरामा आउँछ। अब पक्कै पनि अब हुन त अब यो एउटा घटनाले गर्दाखेरि अब यस्ता घटना भइरहेका थिए भनेर भन्न सक्ने अवस्था छैन। किनभने यो लामो समयको अन्तरालमा भएको देखिन्छ। तर पनि अभिभावकहरू आफ्ना बालबालिकाको एउटा कहाँ छन्, के गर्छन् भनेर एउटा चिन्ता लिनुपर्ने, एउटा चासो दिनुपर्ने देखिन्छ। यदि स्कुलमा गयो भने स्कुल प्रशासनले त्यो कुरालाई ध्यान दिनु पर्यो। यदि बालक अन्य साथीभाइहरूसँग गएको छ भने साथीभाइको अभिभावकलाई कुरा जानकारी गराउनु पर्यो। बच्चाहरूलाई आफू खुसी जहाँ मन लाग्यो त्यहाँ जान दिन पनि भएन। र बच्चासँग एउटा अपरिचित व्यक्तिले अस्वाभाविक रूपमा सम्बन्ध जोड्न खोजेको, एउटा नजिकिन खोजेको छ भने त्यसलाई पनि थोरै शङ्काको दृष्टिकोणले पनि हेर्नु पर्यो। त्यो कुरालाई बुझ्नु पर्यो। आफन्त नातागोताभन्दा बाहिरको मान्छे बच्चासँग नजिकिँदैछ भने त्यसलाई शङ्काको दृष्टिकोणबाट हेर्नु पर्यो। यस्तै कुराहरूलाई ख्याल गर्नुपर्छ अभिभावकले भन्ने लाग्छ। त्यसैले आफ्ना बाल बच्चाहरूको सुरक्षामा विशेष ध्यान दिनुहोस्। यस्ता कुटिल मनसायका देशी हुन् या परदेशी तपाईको वरिपरि विभिन्न भेषमा आइरहेका हुन सक्छन्। आफ्ना बाल बालिकाहरूको रेखदेखमा विशेष ध्यान दिनुहोस्।